मार देंगे। और पीछे से DRS को पाड़ के। अरे ज्ञानटे क्या मारा भाई। ज्ञानटेले राम्रो फाइट लियो यार, अति लब्ली हाने क्या ज्ञानटे बबाले। ओ भाई ज्ञानटे तू क्या खेल रहा है यार, ओपी गेम प्ले फ्रॉम द साइड ऑफ ज्ञानटे भाई, लोंडा क्या ही खेल रहा है यार। ऐसा कति पॉइंट फर्स्ट होना को 56 पॉइंट को टारगेट अरुले तानेन भने नत्र अब पछाडी लियो र हाम्रो हेर न बराबर पॉइंट छ। एसटी पनि त्यस्तै नै छ हैन, उनीहरूलाई सबैलाई त्यति नै पॉइंट तानेको, अब एउटा न एउटा तानिहाल्छ नि, एउटा न एउटा त पुग्छ होला फर्स्टमा हैन तीनटामा। 56 पॉइंट तर गाह्रो पनि छ भन्न सकिँदैन। 56 पॉइंट्स कसैले नतान्न नै सक्छ, तर फर्स्ट सेकेन्ड थर्डमा चेन्ज त हुन्छ, यो 56 7th एउटा त जान्छ परेर परे। DRS versus not easy la tyo ko rogi dai rogi tapai ko rogi rog lagyo kya la sky le mp la hane hai la thik cha eta DRS ko dui ta nepali team ko fight pare ek choti oi nice sleepy oi sleepy mati ko chore sandesh aayo halka scouting gardai scouting nice scouting killer le gari ghumaudai फुल्छ भने प्रयास तर त्यो नाकाम रह्यो। हान्छ हान्छ नट लाइज हान्छ नाइस वाइटी आना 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 नाइ राइकासी छ त्यहाँ ब्ला फिनिश या हान्द यार त केडाले इजी वाइप हान्छ जसलाई रहेछ 1v3v2 हो। स्लिपी आइमा स्लिपी आइमा मलिकले हान उता एसटी लाई मलिकले उता एसटी लाई फिनिश ओइ नाइ स्लिपी भाइ ला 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 नाइ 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 ओइ नाइस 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 ठीक छ ठीक छ ओले हगे गा सेकेन्डमा को गएको थियो दाई ऊ औ सेकेन्डमा सन्देश औ मैक्सी आयो मैक्सी आयो मैक्सीलाई हान फेरि ल सन्देश एमपीले हान्यो एमपीले हान्यो नाइस यो अन्त यो यो ग्यान्टेले राम्रो फाइट लियो यार, अति लवली हान्यो के यार, मिठो मिठो हान्यो मिठो हान्यो। सन्देश बच्यो सन्देश बच्यो त्यो कस्तो के फाइट गरेको केटाहरूले अहिलेको त्यो दुईजनाको चाहिँ एउटाले हान्छ यार दुइटा डिबिएस हुँदा पनि के अब एमपी मा जीरो मा हान्थ्यो अर्को सेकेन्ड वालालाई त ओइ नाइस घन्टे यार घन्टे फर्ममा नो फियरले क्रिटालाई हान्यो यार एसटीलाई ओ नो यार हल्का पिछाडि हल्का पिछाडि हल्का पिछाडि कत्रो नेड हानेको त हो त्यसले आम्मा सन्देशले पिछाडि आउन मिल्थ्यो कि मिल्दैन अब त्यो कहाँ घिसेर कुद्न मिल्दैन ज्ञानटेले 1v2 दिन बेर लाउँदैन ज्ञानटेको राम्रो छ नि भन्नु पर्क्यो कि पर्क्यो कि भनेको अहिले कतिले लेफ्टतिर ड्यामेज त खायो सक्यो थोरै बलै सक्यो क्या थाहा छ नि तिनीहरूलाई पोइसन हान्न सक्छ इजी एउटा नकान्दै अन्त 1v1 त हो नि एउटा हानिदिनु पऱ्यो क्या एउटालाई सुतेरै हानु अर्कोलाई अनि उठेर हानु एउटा इजी नक इजी नक नाइस नाइस इजी गेट अनि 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 भयो त भयो नि आइछ ओ आइछ न गेन्डे बबाले कहाँ छ यति भयो त भइहाल्यो नि हैन किल पनि उठिहाल्यो किल उठ्यो नि त कमसे कम किल उठ किल उठ किल उठ सानाको त यही एकै किल उठाउनु पर्छ ग्यान्टे ग्यान्टे ओपी यार कडा एकजना अर्को यो को कालो गोटी छौमा तिमीले अनि ग्यान्टे निकाल भन्छ ग्यान्टे म चाहिँ आइसेल भर पो यो भाइले हान्न पाइराको हुँदैन त नाइ उ यो आइसेल अब त ठीक छ केही छैन केही छैन जी जी आउ एकजनालाई सकिसकेको गेम ग्यान्टेले पॉइंट ल्यायो हल्का लियो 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 रहेछ जी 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 फाल्कन ने नक निकालेको छ भाइ त्यो आर्करेड को अगेन्स्ट मा आर्करेड बुटक्याम्प को वेयरहाउस लिन चाहन्थ्यो त्यो बीचमा नक भएको रहेछ अनि डीआरएस को लागि कुन अप्रोच हुनुपर्छ म भन्दै थिए त्यही अप्रोच यहाँ गर्दै छ के गर्दै थिए अगाडि पट्टीको प्लेयर स्ट्राइकरले
मुभमेन्ट पनि थिएन, बसेर दुई तिन सटगन लगाउने कोसिस गरे, त्यसले हेल्प गरेन. मेजर प्राइडको अगेन्स्टमा स्काईको नक, यता स्लिपीले ओपनिङ निकालेको छन्. इम्पोर्टेन्ट प्लेयर स्लिपी बाँच्नै पर्छ. हरेक फाइटमा उनी रह्यो भने टिमको भ्यालु अलग्गै हुन्छ, खेल्ने तरिका अलग्गै हुन्छ. हामी बारम्बार भनिरहेको हुन्थ्यौँ, ओपनिङ निकालेपछि अब पछाडि हट्ने कुरा आउँदैन. यहाँ फाइट नलिकन डिआरएसको लागि इभन जोन एन्ट्री पनि छैन, त्यो थाहा भएको कुरा हो. अनि डिआरएस त्यो कटसी मुभको लागि रेडी त छ, रिजल्ट निस्किन्छ निस्किँदैन ठुलो क्वेसन. डिआरएसको टिमको तर्फबाट सुरुवात गरिएको थियो, बट नो प्लेयर क्याजुअल्टी. यहाँ किलर वाइटीलाई डाउन निकालिएको छ, स्लिपी एङ्गल चेन्ज गर्ने कोसिस त गर्दैछन्. पहिलो एलिमिनेसन उनले दिलाएका थिए टिमलाई, दोस्रोको लागि पनि यहाँ जाने कोसिस त उसको तर्फबाट रहेको छ. डिआरएसको टिम एक पछि अर्को गर्दै प्लेयरहरू नक फेस गर्दैछन्, रिभाइभको लागि प्रयास ग्यान्टेकको. के सही कल हो यो? माथि रहेका प्लेयर उठेर सर्ट दिनको लागि हिलुने बित्तिकै आउनेछन्, डरमर्दो माहौल छ. यहाँ उठ्न भ्याउनेछन् प्लेयर, समहाउ फिनिस हुन नदिने कोसिस पक्कै पनि गरिनेछ. यहाँ घ्यान्टे ठुलो रेस्पोन्सिबिलिटी, जुनको नाममा पछाडिबाट पनि सर्ट गराउन सक्ने चान्सेस, सर्टमा बजाउने कोसिस यहाँ चलिराखेको छ. करेक्सनमा ल्याउनेछ डिआरएस. तेस्रो एलिमिनेसन पोइन्ट टिमको लागि, एउटा प्लेयरलाई भने चाहिँ लुज गरेका थिए, दोस्रो प्लेयर पनि फिनिस भयो. त्यहाँ स्लिपी पनि डाउन हुन पुगेका छन्. एक्सएमपिएल घ्यान्टेको डुओ बच्नेछ. उता हुजाइफालाई डाउन निकालियो. आइएचसीको टिमलाई ब्रिज साइडतिरबाट एन्ट्रीमा डिनाइदिन खोज्दैछ लियो स्पोर्ट्सको टिम. दुइटै टिमको लागि लङ रेन्जको ब्याटल, दुइटैले नक फेस गरेका छन्, दुइटैले रिकभर गर्ने मौका पाउनेछन्। यहाँ मेजर फ्राइडका प्लेयरहरू सर्टले माथि चढ्ने प्रयास, घ्यान्टेको तर्फबाट ड्यामेज दिएको छ राम्रो. थ्रोएबल उनीहरूको अगेन्स्टमा आउँदैछ, नेट पड्कियो, मुखैमा नेट पड्कियो. ग्यान्टे एचपी कम छ, हिल गर्नुपर्ने हुन्छ, एउटा फलोअप नेट, त्यसपछि तपाईँ पनि निस्किनुपर्ने अवस्था आउनेछ. त्यो बिचमा पछाडि सर्न भ्याउनेछन् उनले, हिल गर्न भ्याउनेछन्। एक्सएमपिएल त अब फिनिस नै हुने भयो, त्यो त हामी क्लियरली देख्न सकिन्छ. उसलाई बचाउन पोसिबल छैन डिआरएसको टिमको लागि. पहिलो म्याच खासै सही सुरुवात हुन्छ जस्तो त लागेन मलाई. ट्रेबल फाले ग्यान्टेले, लेच्ची ग्यान्टेले कहाँसम्म लैजाने उनी यो ब्याटललाई. जोन स्विङ इन सुरु भइसकेको छ, जोनले झन् ड्यामेज दिन थालिसकेपछि त गाह्रो पर्ने हो. हुन त मेजर प्राइडका प्लेयरलाई पहिला हिट गर्ने हो, त्यो कारणले गर्दाखेरि ग्यान्टेको तर्फबाट प्लेयरहरूलाई हन्ट गर्न सकिन्छ कि भन्ने आशा भने चाहिँ हामी राख्न सक्नेछौँ. गाडीको छेउबाट आउने कोसिस, त्यहाँ रहेको ढुङ्गामा चढ्न प्रयास गरिएला सायद प्लेयरको तर्फबाट. रुखको कमरामा बसेको, ग्यान्टेको पोजिसनको बारेमा आइडिया छैन. ओके, क्लियर छैन. यहाँ आइडिया थिएन, एउटा प्लेयरलाई डाउन निकाल्दै ग्यान्टे अगाडि बढ्ने कोसिस त गर्दैछन्, ओपनबाट जाने कोसिस उनको. अगाडि रहेको प्लेयरसँग कभर रहेको छ, उनले दुईटा प्लेयरलाई त डाउन निकालिएको छ. हिल गरौँ, जोर आइसकेका छ. भ्याइन्छ भ्याइँदैन, भ्याइन्छ भ्याइँदैन, भ्याइनेछ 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 डिआरएसको टिमको लागि. ग्यान्टे केही हदसम्म क्रुसियल मोमेन्टमा सही रोल त खेलिदिँदैछन्, बट ट्याड पार्ट यो छ कि सर्भाइभल पोइन्ट आउने बेला भइसकेको छैन. हिलिङ आइटम जति छ सबै कलेक्ट गरौँ. चारौँ एलिमिनेसन पोइन्ट आइसकेको छ ग्यान्टेको लागि, पाँच पोइन्ट आयो. केही बेर सर्भाइभ गर्न सकियो भने केही आश राख्न सक्छ टिमले, बट यहाँ आइएचसीका प्लेयरहरूको पनि एन्ट्री हुन पुगेको छ. डेमोको अगेन्स्टमा सर्ट दिने प्रयास, अनि डिआरएसको टिमलाई लबीबाट बाहिर निकाल्यो. डिआरएस भर्सेस भाई साहब स्लिपी ले गया नॉट को यार, क्वालिटी ब्रो ब्रो ब्रो. पाकिस्तान मैं क्या करूं तुम्हारे साथ. ओ भाई एक एचपी स्लिपी, आपस में नहीं गाड़ियां मारनी. बस बस ये मैच गाइस कंप्रोमाइज कर लो क्वालिटी पे, मुझे खुद पता है क्वालिटी डाउन आ रही है. आई नो डीआरएस और नॉट वालों की फाइट चल रही है. डीआरएस ने अपना एक बंदा लॉस करा दिया. नाइस नॉक, ओपी नॉक. क्या 1v3? नो, लास्ट बंदा रह गया. ये नॉट मैक्सी क्यों वेट कर रहा है, किस चीज का वेट कर रहा है? ही लगा रहा है भाई, रेव हो गए, मार देंगे. ओ पीछे से डीआरएस को पड़ गए. अरे ग्यान्टे क्या मारा भाई. भाई ये मैच सिर्फ क्वालिटी पे कंप्रोमाइज करो, बस आई एम रियली सॉरी. ये मैच सिर्फ क्वालिटी पे कंप्रोमाइज करो, अगले मैच में क्वालिटी खराब नहीं होगी, मैं दूसरा नेट कनेक्ट कर लूंगा. लाइक कर दो गाइस, स्ट्रीम को लाइक कर दो, चैनल को भी सब्सक्राइब कर दो. स्ट्रीम को पर लाजमी लाइक करो, अभी तक सिर्फ 600 लाइक्स हुई है यार. टू मच बुरी क्वालिटी यार, इतनी बुरी नहीं होनी चाहिए, इतनी बुरी भी मैंने नहीं बोला था. किस पे करूं?
अल्लाह करे इस पे ठीक चल जाए यार। पे तो बहुत ही बुरी क्वालिटी चल रही थी, डीआरएस के मरने के करीब है भाई। अबे कर लेता हूं। कैलकुलेटर पे मैच नहीं देख रहा भाई। अब ठीक है, अब ठीक है ना, अब ओके है, अब मजे करो। ग्यांटे नाइस नॉक। ओ भाई ग्यांटे तू क्या खेल रहा है यार। ओपी गेम प्ले फ्रॉम द साइड ऑफ ग्यांटे भाई। लोंडा क्या ही खेल रहा है यार। फोर सोलो किल्स, जी जी भाई। पीछे से आईएससी आ गई, लेकिन एक बंदा नॉक भी हो गया आईएससी का किसी के हाथों।